वेलकम टु हाम्रो स्कुल युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी ह्याड बेटर प्लस भी वान र ह्याड बेटर नट प्लस भी वानको बारेमा सिक्न गइरहेका छौँ। ह्याड बेटर प्लस भी वान यसको नेपाली अर्थ हुन्छ गर्दा राम्रो वा उत्तम हुन्छ। फर एक्जाम्पल, यु ह्याड बेटर लक द डोर, तिमीले ढोकामा ताला लगाउँदा राम्रो हुन्छ। युड बेटर हेल्प देम, तिमीले उनीहरूलाई सहयोग गर्दा उत्तम हुन्छ। आई ह्याड बेटर स्लिप नाउ, म अहिले सुत्दा उत्तम हुन्छ। विड बेटर लिप बिफोर द पुलिस कम, पुलिस आउनुभन्दा अगाडि हामी जाँदा नै उत्तम हुन्छ। यु ह्याड बेटर फोकस अन योर स्टडी, तिमीले आफ्नो अध्ययनमा जोड दिँदा नै उत्तम हुन्छ। सिट बेटर सी अ डक्टर, उनले डाक्टरलाई भेट्दा नै राम्रो हुन्छ। यसरी कुनै पनि काम गर्दा राम्रो, उत्तम वा बेस हुन्छ भन्नुपर्दा ह्याड बेटर प्लस भी वानको प्रयोग गरिन्छ। ह्याड बेटर नट प्लस भी वान यसको नेपाली अर्थ हुन्छ नगर्दा राम्रो वा उत्तम हुन्छ। फर एक्जाम्पल, हि ह्याड बेटर नट कम हियर, ऊ यहाँ नआउँदा उत्तम हुन्छ। युड बेटर नट कल हिम, तिमीले उसलाई नबोलाउँदा राम्रो हुन्छ। यु ह्याड बेटर नट टच दोज फाइल्स, तिमीले ती फाइलहरू नछुँदा उत्तम हुन्छ। यु ह्याड बेटर नट ड्रिम मोर, तिमीले धेरै सपना नदेख्दा नै राम्रो हुन्छ। हि ह्याड बेटर नट टेल जोन, उसले जोनलाई नभन्दा नै राम्रो हुन्छ। दे ह्याड बेटर नट स्विम इन दिस पुल, उनीहरूले यो पोखरीमा पौडी नखेल्दा नै उत्तम हुन्छ। यसरी कुनै पनि काम नगर्दा राम्रो, उत्तम वा बेस हुन्छ भन्ने अर्थमा ह्याड बेटर नट प्लस भी वानको प्रयोग गर्न सकिन्छ।